नमस्कार बागमती प्रदेश सरकार र प्रदेशका नागरिक बीच सञ्चारको पुल नागरिकका अपेक्षा त्यसलाई पुरा गर्ने प्रदेश सरकारको प्रतिबद्धता समृद्ध प्रदेशको लक्ष्य प्राप्त गर्न प्रदेश सरकारको प्रयास योजना विकास र परिणामको प्रस्तुति कार्यक्रम बागमती प्रदेश डायरी कार्यक्रम बागमती प्रदेश डायरीको यो श्रृङ्खलामा हामीले 19 नाइन्टिनले निम्ताएको महामारीको अवस्थामा यसलाई सामना गर्दै प्रदेशका नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गर्न बागमती प्रदेश सरकारले गरिरहेको प्रयासको चर्चा गर्दैछौं यसै गरी महामारी र स्वास्थ्य जोखिमका बीच पनि नागरिकहरूको सहज जीवनयापनका लागि उनीहरूको आर्थिक सामाजिक विकासको सरकारसँग जोडिएका कृषि सडक लगायतका पूर्वाधारको निर्माणको सन्दर्भलाई धादिङ काभ्रे र सिन्धुलीमा भइरहेको प्रगतिको चर्चासँग जोडेर प्रस्तुत गर्दैछौँ दर्शक वृन्द कोरोनाको महामारीले अहिले सारा विश्व नै आतङ्कित भएको छ स्वास्थ्य महामारीको यो सङ्कटले सात महिनादेखि देशको समग्र क्षेत्र प्रभावित बनाएको छ कोरोनाको प्रभावलाई कम गर्दै सामाजिक आर्थिक क्षेत्र चलायमान बनाउन बागमती प्रदेश सरकारले विभिन्न प्रयासहरू गरिरहेको छ पछिल्लो समयमा बागमती प्रदेशमा अन्य प्रदेशको तुलनामा कोरोना सङ्क्रमितहरूको सङ्ख्या धेरै देखिएको छ सङ्घीय राजधानी समेत रहेको काठमाडौँ उपत्यकाका का तीन जिल्ला काठमाडौँ ललितपुर र भक्तपुरसँगै प्रदेश राजधानी रहेको मकवानपुर चितवन नुवाकोट लगायतका जिल्लाहरूमा सङ्क्रमणको दर बढी छ यस्तोमा कोरोनाको जोखिम न्यूनीकरण सङ्क्रमितहरूको उपचार र हेरचाह आइसोलेसन र अस्पतालहरूको निर्माण र क्षमता अभिवृद्धि गर्न प्रदेश सरकारले विभिन्न स्तरमा प्रयास गरिरहेको छ यसै सन्दर्भमा रहेर हामीले बागमती प्रदेश सरकारका सामाजिक विकास मन्त्री युवराज दुलालसँग कुराकानी गरी यो सामग्री तयार गरेका छौँ कोरोना भाइरसका सङ्क्रमितहरू बढी देखिन थाले पनि बिरामीको परीक्षण र उपचारमा प्रदेश सरकारले विशेष ध्यान दिएको बताइएको छ कोरोनाका बिरामीहरूको उपचार तथा व्यवस्थापनका लागि बागमती प्रदेश सरकारले आफ्नो कुल बजेटको बाह्र र सामाजिक विकास मन्त्रालयको सत्तालिस प्रतिशत बजेट व्यवस्थापन गरेको बताइएको छ अन्य बिरामीहरूको उपचारमा देखिएको कठिनाइलाई मध्यनजर गर्दै आगामी दिनमा सम्बन्धित जिल्लाहरूबाटै डायलासिस सहितको सेवा पाउने गरी कार्यक्रमहरू अगाडि बढाइएको बागमती प्रदेश सरकारका सामाजिक विकास मन्त्री युवराज दुलालले बताउनुभयो प्रदेश सरकारले अहिले खास गरिकन प्रदेश सरकार अन्तर्गत रहेका आठवटा अस्पतालहरूको स्तरोन्नति गरिराखेको छ स्थानीय तह अन्तर्गत करिब एक्काइसवटा अस्पतालहरू स्वास्थ्य संस्थाहरूलाई अस्पतालमा स्तर उन्नति गर्ने संरचनाहरूको विकास भइराखेको छ र उहाँहरूलाई सञ्चालन खर्च समेत दिएर हामीले बागमती प्रदेशका एक्काइसवटा स्थानीय तहबाट नयाँ अस्पतालको सेवा सुचारू गरेका छौँ प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयमा विभाजन भएको बजेटको करिब सडचालिस प्रतिशत बजेट हामीले यस वर्ष स्वास्थ्य क्षेत्रमा परिचालन गरेका छौँ यो बजेट करिब कुल बजेटको बाह्र चौध प्रतिशतको हाराहारीमा प्रदेश सरकारको रहन्छ त्यसकारणले यो वर्ष स्वास्थ्य क्षेत्रको बजेट उल्लेखनीय छ कोरोना भाइरसबाट लाग्ने सरुवा रोग कोभिड नाइन्टिन साधारणतया यो बेसिक हेल्थ सर्भिस आधारभूत स्वास्थ्य सेवा अन्तर्गत पर्दछ र हाम्रा कानुनहरूले संविधानले आधारभूत स्वास्थ्य सेवा चाहिँ नागरिकहरूको मौलिक हकको रूपमा चाहिँ संविधानमा स्थापित छ र यो निशुल्क प्रदान गर्नुपर्ने पनि कुरा हो धेरै सङ्ख्यामा कोभिड सङ्क्रमितहरू हुँदाखेरि राज्यलाई ठुलो आर्थिक व्यवहार परेको कुरा सही हो कोभिड नाइन्टिनको महामारीले हामी बढी नै समस्यामा छौँ र यसलाई समाधान गर्नको लागि प्रदेश सरकारले प्रदेश सरकार, सरकार अन्तर्गत रहेका सबै अस्पतालहरूलाई सुदृढीकरण गर्ने यसको क्षमता अभिवृद्धि गर्ने काम हामीले गरेका छौँ सँगै प्रदेश सरकारले यहाँलाई थाहा छ मैले अस्पताल सुदृढीकरण अन्तर्गत हामीले प्रत्येक जिल्लाबाट अब डायलाइसिस सेवा सुरु गर्ने गरी कार्यक्रम अगाडि बढाएका छौँ क्यान्सर पीडित नागरिकहरूलाई सरकारले दिँदै आएको रु एक लाख विपन्न सहायतामा प्रदेश सरकारको तर्फबाट हामीले पचास हजार यस आर्थिक वर्षबाट थप्ने गरी कार्यक्रम अगाडि बढाएका छौँ र यो पनि यो कार्यमा जाँदैछ यसरी हेर्दा स्वास्थ्य क्षेत्रमा प्रदेश सरकारका कामहरू महत्त्वपूर्ण छन् सिन्धुपाल्चोकमा लक्षण सहितका संस्थागत आइसोलेसनमा रहेकाहरूको सम्पूर्ण खर्च प्रदेश सरकारले व्यवस्थापन गरिरहेको आइसोलेसनका बेडहरू बढाइएको र दक्ष स्वास्थ्य जनशक्ति थपिएकाले तुलनात्मक रूपमा समस्या नरहेको बताइएको छ करिब छ हजार पिसिआर परीक्षण गरिएका मध्ये हाल संस्थागत आइसोलेसनमा चौवालिस र होम आइसोलेसनमा एक सय अडतिसजना रहेका छन् जिल्लामा संस्थागत आइसोलेसन बेड सङ्ख्या एक सय अठाइस छ यसबीचमा एघारजनाको मृत्यु भएको छ भने निको भई घर फर्कनेको सङ्ख्या पनि दुई सय बहत्तर पुगेको स्वास्थ्य कार्यालय सिन्धुपाल्चोकका प्रमुख दुर्गादत्त चापाकाईले जानकारी दिनुभयो यति बेला विकासका अन्य प्राथमिकतालाई भन्दा जनताको स्वास्थ्यलाई केन्द्र भागमा राखेर रा। सरकारले काम गरिरहेको बागमती प्रदेश सरकारका सामाजिक विकास मन्त्री युवराज दुलालले थप स्पष्ट पार्नुभयो मैले विकास निर्माण र सेवाका अन्य क्षेत्रहरूलाई केही टाइट गरेर यति बेला कोभिड नाइन्टिनका सङ्क्रमितहरूको परीक्षण र उपचार गर्नु चाहिँ राज्यको मुख्य दायित्व हो भन्ने कुरा विचार गरेर प्रदेश सरकारका तर्फबाट मन्त्रालयले कोभिड नाइन्टिनका सङ्क्रमितहरूको परीक्षण र उपचार चाहिँ प्रदेश अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूबाट नि शुल्क गर्ने हामीले व्यवस्था गरेका छौँ र यो गर्नपर्छ र सँगै सरकारलाई पनि हामीले यसलाई निरन्तरता दिनको लागि हामीले अनुरोध गरेका छौँ र मलाई लाग्छ सङ्घीय सरकारले धेरै हदसम्म त्यसलाई चाहिँ नि शुल्कै मा दायराभित्र ल्याइ नै सकेको छ र केही निर्णय परिवर्तन गरेर गयो भने अझै राम्रो हुन्छ भन्ने लाग्छ जनस्वास्थ्यलाई प्राथमिकतामा राखेर रा सञ्चालनमा ल्याएको विद्यालय नर्स कार्यक्रम निकै प्रभावकारी भइरहेको पनि बताइएको छ बागमती प्रदेश सरकारले कतिपय स्थानीय तहमा एक तह एक अस्पताल स्थापना गर्ने काममा जग्गा र गाउँपालिकाहरूको केन्द्र निर्धारण हुन नसक्नु चुनौतीको रूपमा रहेको बताएको छ नेत्र पौडेल नेपाल टेलिभिजन बागमती प्रदेश सिन्धुपाल्चो नागरिकको स्वास्थ्य प्रदेश सरकारको पहिलो सरोकार भन्दै बागमती प्रदेश सरकारले गरिरहेको प्रयास सम्बन्धमा हाम्रा सिन्धुपाल्चोक जिल्ला सहकर्मी नेत्र पौडेलले तयार गर्नुभएको यो सामग्रीपछि अब प्रदेश सरकारकै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले प्रदेशमा कृषि क्षेत्रको विकास र कृषकहरूको सुविधा अभिवृद्धिका लागि गरिरहेको प्रयासबारेको प्रसङ्गतर्फ लागौँ कृषिमा आधुनिकीकरण र कृषि विकास मार्फत नै रोजगारीको सृजना गरी आर्थिक समुन्नति हासिल गर्ने योजना बनाएर बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले प्रदेश अन्तर्गत जिल्लाहरूको विभिन्न योजनाहरू सञ्चालन गरेको छ आधुनिक कृषि प्रणाली वैज्ञानिक खेती उत्पादन वृद्धि उचित भण्डारण व्यवस्थापन र बजार सहजीकरणमा प्रदेश सरकारले कृषकहरूलाई सघाउँदै आएको छ कार्यक्रम बागमती प्रदेश डायरीमा अबको चर्चा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको पहलमा जिल्लाहरूमा बन्दै गरेका शीत भण्डारको निर्माण अवस्था र सिन्धुलीमा सुरु गरिएको एकीकृत एक मोडेलको खेतीको यो प्रसङ्ग बागमती प्रदेश सरकारले प्रदेशका दसवटा जिल्लाहरूको बाह्र विभिन्न स्थानमा शीत भण्डार निर्माणको काम सुरु गरेको छ प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले स्थानीय तहहरूसँगको सहकार्यमा शीत भण्डार बनाउन सुरु गरेको हो प्रदेशका विभिन्न जिल्लाहरूमा तरकारीजन्य उत्पादन हुने गरेको भए पनि तिनको उचित भण्डारणको व्यवस्था नहुँदा पनि बिक्री नभएका कृषकहरूका त्यस्ता उत्पादन त्यत्तिकै कुहिएर खेर जाने गरेको छ कृषकहरूको त्यस्तो मर्कालाई सम्बोधन गर्ने नीति अनुरूप प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले शीत भण्डार निर्माणको अवधारणा अघि सारेको हो यसरी निर्माण हुने शीत भण्डारले गर्दा किसानहरूले उत्पादन गरेको तरकारीजन्य वस्तु बढी उत्पादन भएका बखत भण्डारण गरी बेमौसममा बिक्रीका लागि लान सकिनेछ यस्तो कार्यले कृषकहरूलाई निकै फाइदा पुग्ने मन्त्रालयको विश्वास छ मन्त्रालयले बनाउँदै गरेका शीत सिद्धभण्डारहरूमध्ये धादिङको बेनीघाट र चितवनमा बन्दै गरेको शीत भण्डारको कार्य सत्तरी प्रतिशत सम्पन्न भइसकेको छ बन्दै गरेका सिद्धभण्डारहरू एक स्थानीय तहमा दुई सयदेखि पच्चिस सय मेट्रिक टन क्षमताको हुनेछ मन्त्रालयको सत्तरी र स्थानीय तह तथा सहकारीहरूको तिस प्रतिशत लागत सहभागितामा निर्माण भइरहेका सिट भण्डारहरूको सञ्चालन स्थानीय तहको निगरानीमा सहकारीहरूले नै गर्नेछन् बागमती प्रदेशमा शीत भण्डार निर्माणको मुख्य उद्देश्य नै उत्पादित तरकारी र फलफुलजन्य वस्तुहरूको बजारीकरणमा सहजता बनाउन भएको बागमती प्रदेश अन्तर्गत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले बताउनु भएको छ किसानले उत्पादन गरेको बाली र वस्तुहरू कम्तीमा पनि तरकारी तपाईँको उत्पादन गरिसकेपछि बिक्री बजार नपाउँदा त्यो चाहिँ उपयुक्त ठाउँमा लगेर त्यो उपयुक्त ठाउँ कहाँ हो भन्दाखेरि कोल्ड स्टोर त्यो कोल स्टोरमा लगेर राख्ने अनि त्यो कोल स्टोर चाहिँ तपाईँको हामीले कुन विधिबाट कुन प्रक्रियाबाट कोल्ड स्टोरलाई तपाईँको चाहिँ अगाडि बढाउँदैछ भने स्थानीय तहसँग त्यसपछि तपाईँको सहकारीसँग कोही आयो भने क्षेत्रसँगको साझेदारीमा हामीले निर्माण गर्दैछौँ त्यो निर्माण गरिसकेपछि सबै कोल्ड स्टोरको चाहिँ तपाईँको वरिपरि रहेका किसानहरूलाई त्यो कोल्ड स्टोरको सदस्य त्यो सहकारी संस्थाहरू मार्फत तपाईँको चाहिँ सदस्य बनाउने र तिनीहरूले चाहिँ आफूले उत्पादन गर्यो किसान केन्द्रमा लगाएर राख्न पाइयो अनि बिक्री बजार नपाउँदा बिक्री बजार बिक्री हुने बेला भएपछि झिकेर चाहिँ तपाईँको चाहिँ बिक्री गर्यो यो चाहिँ कम्तीमा पनि उत्साह बढोस् किसानमा किसानहरूले उत्पादन गरेका चिजहरू हामीले चाहिँ थाङ्गाउन पाउने ठाउँ था। राख्न पाउने बिक्री बजार नपाउँदाखेरि राख्ने ठाउँ होस् भन्ने हिसाबले त्यो उद्देश्यले यो कार्यक्रम ल्यायो कृषि उपजलाई पाँचदेखि सात महिनासम्म सुरक्षित भण्डारण गरेर राख्न सकिने र रा बेमौसममा राम्रो मूल्यमा बिक्री गर्न पाउने भएकोले कृषि कर्ममा लागेका किसानहरूलाई थप सहयोग पुग्ने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको विश्वास छ शीत भण्डार बागमती प्रदेशकै ब्रीम परियोजना पनि भएको मन्त्रालयले बताएको छ उत्पादित तरकारीले बजारको अभाव झेलिरहेको बेला किसानहरूले सस्तो मूल्यमा तरकारी बिक्री गर्नुपर्ने समस्या शीत भण्डार सञ्चालनमा आए लगतै समाधान हुने बेनिघाट जोराङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटीले बताउनु भएको छ हामीले कृषि क्षेत्रलाई मुख्य गरी तरकारीलाई चाहिँ अव्यवस्थित ढङ्गबाट यसलाई व्यवस्थापन गर्न नसकेको अवस्थालाई मध्यनजर गरेर तरकारी उत्पादन गर्ने किसानहरू तर उत्पादन गर्ने तर बजार मूल्य नपाएर फाल्नुपर्ने जो न्युजहरूमा हामी देखिन्थ्यो दे, त्यसले हामीलाई धेरै ठुलो पीडा दियो र त्यसलाई अब आइन्दा तरकारीहरू उत्पादन गरिसके पछाडि बजार भाव नआएको बेलामा कोल्ड स्टोरमा राख्ने र बजार मूल्य आइसके पछाडि फेरि त्यसलाई चाहिँ बजारीकरणमा लानका निम्ति कुरो सुवाव देख्यौँ र हामीले पहल गऱ्यौँ प्रदेश सरकार मुख्यतान्त्रिक मामिला मन्त्रीज्यूको विशेष पहलमा किसानहरूलाई यस्ता परियोजनाहरूबाट निकै फाइदा पुग्ने र आफूहरूले उत्पादन गरेको तरकारी र फलफुलजन्य वस्तुहरू बेमौसममा पनि बिक्री गरी आम्दानी राम्रो लिन सक्ने भन्दै खुसी भएको बताउनुहुन्छ यसो गर्दा बिचौलियाहरूको पनि केही हदसम्म अन्त्य हुने र आफ्नो मूल्यमा तरकारी बिक्री गर्न पाउने भन्दै किसानहरू पनि निकै खुसी भएका छन् किसानहरूलाई वास्तविकता फाइदा के हो भनेदेखि किसानहरूले उत्पादन भएको चिजहरू जस्तो प्याज आलु तरकारी जुनसुकै तरकारी पनि बेसी सिजनमा उत्पादन गरेर सिजनल तरकारी पनि उत्पादन गरेर कोलेस्टोरमा हालेर गर भोलि गएर भण्डार गरेर राखेर त्यसको चाहिँ मूल्य उचित मूल्य पाउने चाहिँ अपेक्षा आशा हो हाम्रो त्यति मात्र होइन उत्पादित वस्तु र खाद्यान्न भण्डारण लगायतको प्रयोजनका लागि गोदाम घरहरूको समेत आवश्यकता रहेकोले निकट भविष्यमा प्रदेश सरकारले प्रदेशका विभिन्न जिल्लाहरूमा आवश्यकता अनुसार गोदाम घरको निर्माण पनि गर्ने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लामाले बताउनुभयो प्रदेश सरकारले युवा लक्षित विभिन्न कृषिका कार्यक्रमहरू पनि लागू गरेको छ कानको खोजीमा विदेशिएका युवाहरूलाई स्वदेशमा नै कृषि कर्ममा लगाई रोजगारी दिन र मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउनका लागि बागमती प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू गरिरहेको छ यस अन्तर्गत कृषि कर्ममा लाग्न चाहने युवाहरूका लागि सुलभ ब्याजदरमा ऋण लगानी र उपकरण खरिदमा अनुदानको व्यवस्था समेत मन्त्रालयले गरेको छ यसरी हरेक स्थानीय तहहरूमा कृषि क्षेत्रलाई मजबुत बनाई आधुनिकीकरण गर्न सकेको खण्डमा किसानहरूको आर्थिक विकासमा समेत टेवा पुग्ने देखिन्छ बागमती प्रदेश डायरी धादिङ देशकै राजधानी समेत रहेको बागमती प्रदेशमा तेह्र जिल्ला छन् विक्रम सम्बद्ध दुई हजार अडसट्ठी सालको जनगणना अनुसार बागमती प्रदेशमा देशको कुल जनसङ्ख्याको बिस दशमलव आठ सात प्रतिशत अर्थात् पचपन्न लाख उन्तिस हजार चार सय बाउन्नजना रहेका छन् तीन महानगरपालिका एक उपमहानगरपालिका एकचालिस नगरपालिका र चौहत्तर गाउँपालिका गरी एक सय उन्नाइस स्थानीय तह यो प्रदेशमा छ यस प्रदेशमा कुल क्षेत्रफलको करिब सत्र प्रतिशत अर्थात् तीन लाख त्रिचालिस हजार दुई सय चौहत्तर हेक्टर खेतीयोग्य जमिन रहेको छ जो मध्ये त्रिहत्तर प्रतिशत क्षेत्रफलमा खेती गरिएको छ प्रदेशको पशुपङ्क्षीजन्य उत्पादनमा माछा मासु अन्डा दुध दुग्ध उत्पादन र मह रहेका छन् पशुपालन क्षेत्रले देशको कुल ग्राहस्थ उत्पादनमा करिब एघार प्रतिशत र कुल कृषि ग्राहस्थ उत्पादनमा छब्बिस दशमलव आठ प्रतिशत योगदान गर्दै आएको सन्दर्भमा पशु पशुपङ्क्षी क्षेत्रको विशेष आर्थिक महत्त्व छ बागमती प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय स्थापना भएपछि प्रदेशलाई खाद्यान्न तथा पशुजन्य उत्पादनमा आत्मनिर्भर बनाउँदै प्रदेश बाहिर र विदेशमा समेत निर्यात गर्ने लक्ष्यका साथ कृषि क्षेत्रको प्रवर्धनमा काम हुँदै आइरहेको छ कृषि क्षेत्रमा लागत कम र उत्पादन वृद्धि गर्न सिन्धुलीमा पहिलोपटक एकीकृत एक मोडल खेती सुरु गरिएको छ प्रदेश सरकारकै पहलमा सिन्धुलीको दुधौली नगरपालिका दुई हतपथे भलुवाहीमा पहिलोपटक सामूहिक चक्लाबन्दी खेती सुरु भएको छ एक सय एक्काइस विघाह क्षेत्रफल जमिनमा सामूहिक चक्लाबन्दी गरी भइरहेको खेतीमा स्थानीय उना अस्सीजना कृषक आबद्ध छन् हाल पचपन्न विघाह क्षेत्रफलमा सामूहिक खेती दुध उत्पादन तथा मलका लागि गाई पालन समेत भइरहेको छ गाई पालनबाट सङ्कलित गोबर मलले अर्ग्यानिक उत्पादन हुनुका साथै रासायनिक मलको प्रयोगको समेत अन्त्य भएको छ गोबरबाट नै हामीले त फाइदा भयो अर्ग्यानिक खेतीहरू लगाउने भयो होइन अनि अब हजुरको दुधबाट पनि इन्कमै फाइदैछ हाल चाहिँ यान्त्रिकरण भइसकेपछि चाहिँ बाँचो पका भएका खेतहरू चाहिँ शत प्रतिशत चाहिँ हामीले चाहिँ कृषि क्री, अथवा बाली लाउन चाहिँ हामीले सकेको छौँ त्योबाट चाहिँ राहत पुगेको छ कृषि उत्पादन चाहिँ बढेको छ मत्स्य पालन कृषि सिँचाइ तथा कृषि सडकको निर्माण दनुवार समुदायको कला संस्कृति झल्कने कला सङ्ग्रहालय होमस्टे लगायतको विकास गरिएको छ बागमती प्रदेश सरकारले पच्चिस लाख रुपैयाँ उपलब्ध गराएपछि आर्थिक वर्ष दुई हजार पचहत्तर छत्तरबाट सुरु गरिएको चक्लाबन्दी खेतीमा हालसम्म प्रदेश सरकारको अस्सी प्रतिशत र समूहको बिस प्रतिशत गरी कुल आठ करोड पन्ध्र लाख रुपैयाँभन्दा बढी लगानी भइसकेको छ परम्परागत खेती मात्रै होइन धान मकै गहुँ मात्रै होइन हामीले चाहिँ यसमा तरकारी खेती गर्ने कार्यक्रम छ त्यसै गरी गाई फर्म बनेको छ गाई पालन गर्ने माछा पालन गर्ने अनि फार्म स्टेसन पालन गरेर यहाँका दनुहार समुदायहरूको सांस्कृतिक पहिचान पनि दिने र उहाँहरूको जीवनस्तर पनि उठाउने यो कारे कारे कारे। बागमती प्रदेशभित्र कृषि मन्त्रालयको समेत अनुदान सहयोगमा भइरहेको प्राङ्गारिक तरकारी खेती एकीकृत एक र चक्लाबन्दी खेतीको बागमती प्रदेश सरकारले कृषि उत्पादन बढाउँदै अर्थतन्त्रमा सुधार गर्न किसानहरूलाई प्रविधिमा आधारित खेतीसँगै सामूहिक खेतीतर्फ आकर्षित गरिरहेको छ अब काभ्रेको दुर्गम डाँडापारी क्षेत्रको महाभारत गाउँपालिकाका केही स्थानीय तहमा पहिलो पटक सडकको पहुँच पुगेपछि यो दसैँमा आफ्नै गाउँठाउँबाट मोटर चढ्न पाएकोमा हर्षित बनेका स्थानीयको खुसी बारेको प्रसङ्ग छ काभ्रे जिल्लाको विकट डाँडापारी क्षेत्रमा अब बिस्तारै विकासको गतिले फड्को मारिरहेको छ सङ्घीयताको कार्यान्वयनसँगै प्रदेश सरकारको सक्रियतामा भौतिक विकासमा पछि परेको डाँडापारी क्षेत्रले विकासमा फड्को मारिरहेको बारे काभ्रेबाट सहकर्मी देवराज केसीले पठाउनु भएको यो सामग्री काभ्रे जिल्लाको विकट डाँडापारी क्षेत्रमा अब बिस्तारै विकासको गति फड्को मारिरहेको छ संघीयताको कार्यान्वयनसँगै स्थानीय तहको अगुवाईमा प्रदेश र संघीय सरकारको सहयोगमा भौतिक पूर्वाधारसँगै विकासको गति अगाडि बढिरहेको छ विशेष गरी भौगोलिक हिसाबले सडक सञ्जालले नै जोड्न नसकेको डाँडापारी क्षेत्रको महाभारत गाउँपालिकामा अहिले सबैजसो भेगमा कच्ची सडक सञ्जालले जोडिएको छ जसअनुसार जिल्ला सदरमुकामदेखि गाउँपालिका केन्द्रसम्म जोड्ने मोठुर बाटोको स्तर उन्नतिसँगै कालो पत्र गर्ने कार्य प्रारम्भ भएको छ बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको उन्चास करोड रुपैयाँ बजेटबाट पहिलो चरणमा महाभारत गाउँपालिकाको केन्द्र देवीटार जोड्ने वडा नम्बर पाँचको खोलाघारी घङब्रिङ देवीटार आठ दशमलव सात किलोमिटर सडकको शिलान्यास भइसकेको छ प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले छिट्टै निर्माण कार्य सक्न बजेट व्यवस्थापन गर्ने बताउनु भएको छ उहाँले सडक सञ्जालमा जोडिएसँगै महाभारतका बासिन्दाको आर्थिक उपार्जनमा ठूलो सघाउ पुग्ने बताउनुहुँदै कृषि पर्यटन र स्थानीय उत्पादन बढाउने प्रयासमा जुट्न पनि

मन्त्री फुयालले महाभारत गाउँपालिकामा मध्यम र उच्च स्तरको जनशक्ति निर्माणका लागि डाँडापारीको दुईवटा पालिकासँग बसेर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको समन्वयमा तालिम प्रदान गर्न आवश्यक रहेकोले त्यसका लागि प्रदेश सरकारले नेतृत्वसहित पहल गर्ने पनि बताउनुभयो एकातिर प्रदेश सरकारको सहयोगले महाभारत गाउँपालिकाको आर्थिक सामाजिक विकासको सम्भावना र आशा जगाएको छ भने अर्कातर्फ महाभारत गाउँपालिकाकै वडा नम्बर पाँच बुढाखानीको घुँडे बेत्तिनीसम्म यात्रुवाहक बस सञ्चालनमा आएपछि मोटर गाडी चढेर बजार र सदरमुकामसम्म ओहोर दोहोर गर्ने स्थानीयको वर्षौंदेखिको चाहना पनि पूरा भएको छ बागमती प्रदेश सरकारको पचास लाख रुपैयाँ र महाभारत गाउँपालिकाको तीस लाख गरी कुल अस्सी लाख रुपैयाँको लागतमा मोटर बाटो निर्माण गर्ने काम सम्पन्न भएपछि दैनिक रूपमा बस सञ्चालनमा आएको छ महाभारत गाउँपालिकाका अध्यक्ष का कान्छालाल जिम्बाले सङ्घीय राजधानीसँगै जोडिएको भए पनि विकासमा पछि परेको काभ्रेफलाञ्चोकको डाँडापारी क्षेत्रको बासिन्दाको मुहार प्रदेश सरकार गठन भएसँगै फेरिएको बताउनु भयो अध्यक्ष जिम्बाले प्रदेश सरकारसँगको सहकार्यमा गाउँपालिकाको आर्थिक सामाजिक विकास र परिवर्तनको काम बल्ल सुरु भएको बताउनु भयो गाउँपालिका केन्द्र जोड्ने पहिलो सडकको रूपमा चाहिँ यो हामीले चाहिँ अगाडि बढाएको छ अहिले यो नौ किलोमिटर चाहिँ पिच हुने कार्यक्रम छ यो उन्चासी वर्गले यो स्थितिमा चाहिँ गाउँपालिकालाई चाहिँ सहर बनाउनको लागि गाउँपालिका केन्द्रबाटै पिचका चाहिँ कार्यक्रम सुरुवात गर्नुपर्छ भन्ने जोड थियो यसलाई टेवा पुगेको छ यसले महाभारतको अधिकांश जनतालाई यस्तै ठुलो फाइदा पुग्नेछ भन्ने आशा विश्वास पहिलो पटक गाउँमा यात्रुवाहक बस आएपछि घोडे र बेत्तिनी लगायतका स्थानीयहरू खुसी भएका छन् यसअघि बनेपा धुलिखेल जानका लागि मङ्गलटारसम्म हिँड्नुपर्ने बाध्यता रहेकोमा अब गाउँमा नै बस आएपछि उनीहरू निकै खुसी भएका छन् एकातिर प्रदेश सरकारको सहयोगले महाभारत गाउँपालिकाको आर्थिक सामाजिक विकासको सम्भावना र आशा जगाएको छ भने अर्कोतर्फ महाभारत गाउँपालिकाकै वडा नम्बर पाँच बुढाखानीको घुँडे बेत्तिनीसम्म यात्रुवाहक बस सञ्चालनमा आएपछि मोटर चढेर बजार र सदरमुकामसम्म ओहोरदोहोर गर्ने स्थानीयको वर्षौँको चाहना पनि पुरा भएको छ हस्त कार्यक्रम बागमती प्रदेश डायरीको यो श्रृङ्खलामा यति नै सबै सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस् नमस्कार